दर्शकबिन्दु अध्ययन पश्चातको जब ग्यारेन्टी सहित विदेशमा गई गुणस्तरीय शिक्षा हासिल गर्न चाहने विद्यार्थीका लागि स्विजरल्यान्ड एक महत्त्वपूर्ण अप्सनका रूपमा रहेको छ। युरोपियन युनियन अन्तर्गत पर्ने सुन्दर देशका रूपमा रहेको स्विजरल्यान्डमा न्यून संख्यामा नेपाली विद्यार्थीहरू अध्ययनका लागि जाने गरेका छन्। विशेष गरी नेपाली विद्यार्थीहरू होटल टुरिज्म र हस्पिटालिटीसँग सम्बन्धित विषय अध्ययनका लागि स्विजरल्यान्ड जाने गरेका छन्। अध्ययनका क्रममा हुने पेड इन्टर्नसिप र अध्ययन पश्चात प्राप्त गर्ने जब ग्यारेन्टीका कारण पनि नेपाली विद्यार्थीहरू स्विजरल्यान्डको एजुकेसनप्रति आकर्षित भइरहेका कङ्गारू एजुकेसन फाउन्डेसनकी काउन्सिलर रोजिना सिंह पाण्डे बताउँछिन्। तपाईँले अस्ट्रेलियाहरू होइन अरू न्युजिल्यान्ड जस्तै युएसएको कोर्स भनौँ न कन्ट्रीहरू डेस्टिनेसन छ अरू, त्यस्तै चाहिँ तपाईँले स्विजरल्यान्डलाई पनि मान्न सक्नुहुन्छ किनकि त्यहाँ चाहिँ तपाईँको ड्युरिङ एजुकेसन पनि भयो प्लस आफ्टर एजुकेसन पनि तपाईँको भनौँ न त्यहाँको फेसिलिटिजहरू तपाईँलाई त्यहाँ इन्टर्नसिप्सहरूदेखि लिएर होइन जब प्लेसमेन्ट जुन चाहिँ ग्यारेन्टेड जब प्लेसमेन्टहरू पनि दिइरहेको हुन्छ कतिपय युनिभर्सिटीहरूले। सो त्यो भएको भएर चाहिँ आफ्नो पढाइ मात्रै होइन कि पढाइ पछिको जुन आफ्नो भनौँ न करियरलाई पनि चाहिँ बेनिफिट्स हुने गरेर चाहिँ हामीले लिन सक्छौँ कि स्विजरल्यान्डलाई चाहिँ। स्विजरल्यान्ड पढ्न जाने विद्यार्थीहरू चाहिँ स्पेसली फर हस्पिटालिटी कोर्सको लागि हुन्छ है। अब छन त हामीसँग डिफ्रेन्ट कोर्सेसहरू छ लाइक बिजनेस म्यानेजमेन्टहरूदेखि लिएर आइटीदेखि लिएर अरूहरू कोर्स पनि अभाइलेबल छ, तर स्टुडेन्टहरूको चाहिँ जति पनि स्टुडेन्टहरूको भिजिट देख्छु म चाहिँ सबैजना हस्पिटालिटीकै लागि भनेर चाहिँ भिजिट गर्नुहुन्छ कि। सो स्पेसली स्विजरल्यान्डलाई चाहिँ हामीले एउटा हस्पिटालिटी कोर्सको डेस्टिनेसन भनौँ न त्यो मान्न सक्छौँ। नेपाली विद्यार्थीहरू विभिन्न विधामा डिप्लोमादेखि मास्टर्स तहसम्म अध्ययन गर्न स्विजरल्यान्ड जाने गरेको पाइन्छ। स्विजरल्यान्डमा 12 विश्वविद्यालयहरू छन् जसमा फ्लेक्सिबल इन्टेक सिस्टम रहेको छ। स्टुडेन्टहरूले चाहिँ प्लस टू पछि नै अब डिप्लोमामा जाने कि हायर डिप्लोमामा जाने कि होइन डाइरेक्ट ब्याचलर्समा जाने कि प्री मास्टर्सदेखि लिएर मास्टर्सको लागि कोर्सहरू चाहिँ कोर्स अप्सनहरू चाहिँ मजाले एभाइलेबल छ र त्यसमा चाहिँ इन्टेक्सहरू पनि गाह्रो छैन। एभ्री 2 नयाँ इन्टेकहरू स्टार्ट भइरहेको हुन्छ। यो चाहिँ एउटा हस्पिटालिटी कोर्स नै फोकस भएको भएर कन्ट्री त्यो कोर्समा फोकस भएको भएर चाहिँ इन्टेकहरूको लागि चाहिँ त्यस्तो प्रब्लम हुँदैन। नर्मल्ली तपाईँको एभ्री कोर्सको लागि 2-3 चाहिँ नयाँ नयाँ इन्टेकहरू चाहिँ उनीहरूले खुलाइरहेको हुन्छ कि। त्यो भएको भएर स्टुडेन्टहरूलाई त्यस्तो गाह्रो छैन इन्टेकको लागि भनौँ न 6 कुर्नपर्ने होइन 1 अब अरू कुनै भनौँ न आयरल्यान्डमै कुरा इक्जाम्पल दिँदाखेरि चाहिँ सेप्टेम्बरलाई मेन इन्टेक मानिन्छ र सेप्टेम्बरमै मेन कोर्सहरूको चाहिँ नयाँ इन्टेकहरू खुल्ने हुन्छ, तर स्विजरल्यान्डमा चाहिँ त्यस्तो छैन। सो स्टुडेन्टहरूलाई चाहिँ सजिलो छ अप्लाई गर्नको लागि। स्विजरल्यान्डमा अध्ययनका लागि विभिन्न विश्वविद्यालयका फरक फरक फी स्ट्रक्चरहरू रहेका छन्। ब्याचलर्स अध्ययन गर्न एक विद्यार्थीले एकमेन्डेसन र ट्युसन फी गरी वार्षिक 25 रुपियाँ खर्च गर्दछ, जुन तुलनात्मक रूपमा अस्ट्रेलियाको भन्दा पनि कम शुल्क हो। इन्क्लुडिङ लिभिङ एक्सपेन्सेस होइन मिल प्लान तपाईँको त्यहाँको भिजा रिन्युअल चार्ज एभ्रिथिङ नै इन्क्लुड गरेर चाहिँ स्विजरल्यान्डले चाहिँ सेसन स्टार्ट हुनुभन्दा अगाडि नै लिएको हुन्छ कि। तर त्यो चाहिँ तपाईँको नर्मली 25 जस्तोमा पढ्न आउँछ, जुन चाहिँ अब तपाईँको अस्ट्रेलियामै हेर्नुभयो भने पनि 20 त नर्मल नै रेन्ज हुन्छ तपाईँको कोर्स 1 लागि भने चाहिँ स्विजरल्यान्डमा 25 चाहिँ तपाईँको सबै इन्क्लुड गरेर बस्न खान सबै कुरा 25-30 चाहिँ स्टुडेन्टले यति खर्च गर्नुभयो भने चाहिँ उहाँहरूको 1 लागि चाहिँ फर्स्ट इनिसियलको लागि चाहिँ त्यो तपाईँको कभर हुन्छ त्यति एमाउन्टले, र सेकेन्ड सेमेस्टरतिर यदि उहाँको पर्फर्मेन्स राम्रो भयो भने चाहिँ स्कलरसिपहरू पनि प्रोभाइड हुन्छ है। र फी स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि इनिसियलमा पनि डिफ्रेन्ट कलेजेसहरूले जीवन हामीले पनि गर्छौँ होइन अदरवाइज डिफ्रेन्ट कलेजेसहरूले चाहिँ प्रोभाइड गर्ने गरेको हुन्छ स्कलरसिप। मिनिमम पनि 5,000 स्कलरसिप चाहिँ इच एभ्री स्टुडेन्टले पाउँछ है। त्यो भएको भएर ट्युसन फिज कम्पेयर गर्ने हो भने चाहिँ महँगो छैन है। तर अब कहिलेकाहीँ यस्तो आउँछ कि नेपाली स्टुडेन्टहरूमा 25 भन्ने बित्तिकै 25 दे आर लाइक एकदम भनौँ न हाई एक्सपेन्स, तर उहाँहरूले चाहिँ यो बुझ्नुपर्छ कि त्यो चाहिँ तपाईँको लिभिङ एक्सपेन्सेसदेखि लिएर फिल्ड ट्रिप्सदेखि लिएर होइन इन्टर्नसिपहरूदेखि लिएर पछि तपाईँको आफ्टर एजुकेसनको जब प्लेसमेन्टको लागि सबैको लागि चाहिँ इन्क्लुड भएर भएको हुन्छ कि। स्विजरल्यान्डमा सुरुवाती 6 विद्यार्थीहरूले कुनै पनि पार्ट टाइम जब गर्न नपाउने नियम छ, त्यसपछि पनि विद्यार्थीले हप्ताको 20 पार्ट टाइम जब वा इन्टर्नसिप गर्न सक्छन्। भ्याकेसनको समय